रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। सर्वोच्चको फैसलापछि विघटित नेकपाका अध्यक्षद्वय ओली र दाहालद्वारा गठबन्धन सरकारका लागि छुट्टा छुट्टै परामर्श तीव्र, अर्को समीकरण नबनेसम्म माओवादीले समर्थन फिर्ता नलिने, सरकारसँग वार्ताका लागि कार्यदल बनेपछि जसपामा अन्तर्कलह सुरु। नेकपा एमाले र नेकपा माओवादी केन्द्र साबिककै जस्तो अलग अलग दलका रूपमा रहेको निर्वाचन आयोगको निर्णय एकता प्रक्रिया रद्द भएको संसद सचिवालयलाई जानकारी। हिउँदे अधिवेशनको पहिलो बैठक नै अवरुद्ध भएपछि प्रतिनिधि सभाको आजको बैठक कसरी सञ्चालन गर्ने भन्ने अन्योलता, संवैधानिक परिषद सम्बन्धी अध्यादेश विफल पार्ने विपक्षीको रणनीति। विश्वका प्रत्येक 3 महिला मध्ये 1 जना शारीरिक तथा यौन हिंसामा पर्ने गरेको विश्व स्वास्थ्य संगठनको प्रतिवेदन, दक्षिण एसियाका महिला बढी हिंसामा। र बोरुसिया डर्टमन्ड र एफसी पोर्टो च्याम्पियन्स लिग फुटबलको क्वार्टर फाइनलमा प्रवेश, युभेन्टस अन्तिम 16 बाटै बाहिरियो। नमस्कार, कान्तिपुर डायरीका साथमा दिवा र म अनिल। समाचार अब विस्तारमा। हिउँदे अधिवेशन शुरू भएपछिको पहिलो बैठक नै अवरुद्ध भएपछि सूचना टाँसेर रोकिएको प्रतिनिधि सभाको बैठक आज कसरी सञ्चालन हुन्छ भन्ने यकिन भएको छैन। संसद सचिवालयले आजका लागि सोमबारकै कार्यसूची सार्वजनिक गरेको छ। कार्य व्यवस्था समितिको बैठक बस्ने नबस्ने विषयमा संसद सचिवालयमा छलफल भएको छैन। प्रतिनिधि सभाको सोमबारको बैठक नाराबाजी, रोस्टम घेराउ र बहिष्कारका कारण स्थगित भएको थियो। विगतमा अधिवेशन शुरू भएको दिन दलका शीर्ष नेताहरूले सम्बोधन गर्ने चलन भए पनि यसपटक त्यो अवस्था रहेन। सचिवालयका प्रवक्ता तथा सहसचिव रोजनाथ पाण्डेले प्रतिनिधि सभा विघटनको निर्णय बदरपछिको पहिलो बैठकका लागि कार्यसूची राखेर पनि पारित हुन नसकेका विषय नै आजका लागि सार्वजनिक गरिएको बताउनुभयो। पहिलो दिनको कार्यसूचीमा रहेका मध्ये संवैधानिक परिषद सम्बन्धी अध्यादेश टेबुल भइसकेको र प्रतिपक्षी दलहरूले सचिवालयमा विरोधको सूचना दर्ता गरेको हुनाले बैठक सहज रूपमा सञ्चालन हुने अनुमान सचिवालयले गरेको छ। माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन फिर्ता लिने सूचना दिन्छ वा अविश्वास प्रस्ताव राख्छ भन्ने जिज्ञासा राखिएको छ। यस विषयमा दलहरू बीच छलफल चलिरहेको छ। कंग्रेसकी सचेतक पुष्पा भुसाल गौतमले बैठकमा कसरी प्रस्तुत हुने निर्णय नभइसकेको बताउनुभयो। उहाँले भन्नुभयो, परिस्थिति हेरेर तत्काल थप निर्णय हुन सक्छ। सोमबारको बैठकमा तत्कालीन नेकपाका सांसद नै विभाजित भएर प्रस्तुत भएका थिए। उनीहरूको एउटा समूहले संवैधानिक परिषद सम्बन्धी अध्यादेशको विरोध गर्दै प्रतिनिधि सभा बैठक बहिष्कार गरेको थियो, जसमध्ये ठूलो समूह एमालेमै गोलबद्ध भएपछि विरोध हुने सम्भावना नभएको एक नेताले बताएका छन्। सचिवालयका एक अधिकारीले भने दलहरू सत्ता समीकरणमा लागेकाले प्रतिनिधि सभा बैठकको विषयमा चासो राखेको देखिँदैन। दलहरू बीच विवाद बढ्ने सम्भावना भएपछि सभामुख अग्निप्रसाद सापकोटाले प्रतिनिधि सभा कार्यव्यवस्था समितिको बैठक राख्नु भएको छैन। प्रधानमन्त्री केपी शर्मा ओलीले सभामुख सापकोटाले प्रतिनिधि सभा बैठक सञ्चालनमा निष्पक्षता नदेखाएको भन्दै आलोचना गर्नुभएको छ। यसैबीच प्रतिनिधि सभाका प्रतिपक्षी दलहरूले सरकारले 3 महिना अघि जारी गरेको संवैधानिक परिषदको कर्तव्य, अधिकार र कार्यविधि सम्बन्धी अध्यादेश पारित हुन नदिने रणनीति बनाएका छन्। सर्वोच्च अदालतको फैसलापछि फेरि संसदको पहिलो र तेस्रो दलको नेतृत्वमा पुगेका विघटित नेकपाका अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहालले गठबन्धन सरकारका लागि छुट्टा छुट्टै परामर्श तीव्र पार्नु भएको छ। अहिले ओली दाहाल नेतृत्वको माओवादी केन्द्रको समर्थनमा प्रधानमन्त्री छन्, तर एकीकृत पार्टी विधिवत रूपमै आफ्नो धारमा फर्किएपछि उनीहरूबीच सत्ता जोगाउने र भत्काउने प्रतिस्पर्धा पुनः शुरू भएको हो। ओली नेतृत्वको एमालेसँग हाल 120 सांसद भएकाले जसपासँग सहकार्य गरे मात्रै पनि सरकार बनाउन बहुमत पुग्छ। जसपाको सिंह समूह आफू नेतृत्वको सरकारमा आउन तयार भएन भने विभाजन गराएर भए पनि एउटा खेमासँग मिलेर गठबन्धन सरकार बनाउने मनस्थिति ओलीको छ। त्यसैका लागि जसपा नेतृत्वसँग ओलीले छलफल चलाउनु भएको छ। जसपामा अहिले 32 सांसद छन्। प्रधानमन्त्री निकट स्रोतले कान्तिपुरसँग भन्यो, हामीलाई सरकार बनाउन चाहिने संख्या भनेको 18 मात्रै हो, जसपाका सबै आउनु पर्दैन। त्यसका लागि छलफल चलाएका छौं। उहाँले आफ्ना माग राख्नु भएको छ, टुङ्गोमा पुगिन्छ होला। जसपाले सांसद रेशम चौधरीको रिहाई, थारूहोट र मधेस आन्दोलनका बेला नेता कार्यकर्तालाई लागेको मुद्दा फिर्ता, संविधान संशोधन लगायतका विषय संशोधन हुनुपर्ने शर्त राखेको छ। यही माग लिएर जसपाका नेता लक्ष्मणलाल कर्ण र सर्वेन्द्रनाथ शुक्ला प्रधानमन्त्री ओलीलाई भेट्न बालुवाटार जानुभएको थियो। उहाँहरूको एमाले उपमहासचिव विष्णु पौडेल, स्थायी कमिटी सदस्य सुभाष नेमाङ र प्रधानमन्त्रीका परराष्ट्र मामिला सल्लाहकार राजन भट्टराईसँग कुराकानी भएको थियो। नेमाङले भन्नुभयो, उहाँहरूसँग सत्ता साझेदारी बारे कुरा भएको छैन। माओवादी केन्द्रको समर्थनमा सरकार अहिले पनि झण्डै 2/3 बहुमत नजिक छ। बलियो सरकार हुँदाहुँदै अर्को पहल किन गर्नु पर्यो? जसपाले भने सबै पार्टीसँग सत्ता साझेदारी बारे छलफल भएको तर निचोडमा नपुगिएको बताएको छ।
भावी सत्ता समीकरणमा एकाएक निर्णायक शक्ति बन्न पुगेको संसदको चौथो दल जनता समाजवादी पार्टी जसपामा तीव्र अन्तर्विरोध शुरू भएको छ। अदालतले सत्तारूढ दलको एकीकरण प्रक्रिया खारिज गरेर पुरानै पार्टी एमाले र माओवादी केन्द्र बिउताइदिएपछि जसपामा सत्ता गठबन्धनकै विषयले आन्तरिक कलह उत्पन्न भएको हो। सांसद रेशम चौधरीको रिहाई लगायत मुद्दा र सत्ता समीकरणका विषयमा छलफल गर्न सरकार र जसपाले कार्यदल बनाएको विषय हिजो नै सार्वजनिक भएपछि जसपाभित्र अन्तर्विरोध बढेको हो। जसपा अध्यक्ष महन्त ठाकुरले चौधरीको रिहाईका विषयमा छलफल गर्न भन्दै आइतबार नै 2 सदस्यीय कार्यदल बनाएको जानकारी अर्का अध्यक्ष उपेन्द्र यादव, संघीय परिषद अध्यक्ष बाबुराम भट्टराई र पार्टीका अधिकांश नेताले हिजो मात्रै पाएका थिए। ठाकुरले कार्यदल बनाएको जानकारी संसदीय दलको बैठकमा गराएका थिए। त्यसपछि बैठकमा नेताहरूबीच एकछिन चर्काचर्की परेको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीसँग गठबन्धन गर्न ठाकुरले पार्टीमा जानकारी नै नगराई कार्यदल बनाएको बुझाइ यादव पक्षको छ। यादव र भट्टराई सहित उनी पक्षीय नेताहरू कांग्रेस, माओवादी केन्द्र र जसपा बीच गठबन्धन गर्नुपर्ने पक्षमा छन्। चर्को विरोधपछि ठाकुरले संसदीय दलको बैठकमा सांसद चौधरीको रिहाईका लागि मात्रै कार्यदल बनाएको दावी गर्नुभएको थियो। निर्वाचन आयोगले नेकपा एमाले र नेकपा माओवादी केन्द्र साबिककै जस्तो अलग अलग दलका रूपमा कायम गरेको निर्णय गरेको छ। आयोगले यसबारे जानकारी संघीय संसद सचिवालय र 7वटै प्रदेश सभा सचिवालयलाई मंगलबार गराएको छ। सर्वोच्च अदालतले पार्टीको नाम सम्बन्धी विवादमा आइतबार फैसला गर्दै दुवै दललाई एकीकरण पूर्वको अवस्थामा पुर्याइदिएपछि आयोगले त्यसलाई कार्यान्वयन गर्दै सरकारवाला सबै पक्षलाई त्यस विषयमा जानकारी गराएको हो। आयोगको निर्णयसँगै संघीय संसदमा अब एमाले, कांग्रेस, माओवादी केन्द्र र जनता समाजवादी पार्टी गरी 4वटा राष्ट्रिय दलको प्रतिनिधित्व भएको छ। आयोगको पत्रसँगै संसद सचिवालयले अब एमाले र माओवादी केन्द्रका सांसदलाई छुट्टा-छुट्टै संसदीय दल, छुट्टा-छुट्टै बस्ने स्थान लगायतको व्यवस्थापन गर्नुपर्नेछ। 2074 को आम निर्वाचनमा चुनावी गठबन्धन बनाएका एमाले र माओवादी केन्द्रबीच 2075 जेठ 3 गते एकीकरण भएको थियो। आयोगले जेठ 23 गते सो एकीकरणलाई मान्यता दिँदै एकीकृत पार्टीको नाम नेपाल कम्युनिस्ट पार्टी नेकपा दिएको थियो। तर सो नाम आफ्नो दलसँग मिलेको भन्दै आयोगमा पहिलेदेखि नै दर्ता रहेको नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष ऋषिराम कट्टेल सर्वोच्च अदालत जानुभएको थियो। सर्वोच्चले नाम जुदेको ठहर गर्दै झण्डै 3 वर्षपछि एकीकरण प्रक्रिया रद्द दिएको थियो। आयोगले दुई दलको एकीकरण पछाडि अरूले दर्ता गरेका नेकपा एमाले र नेकपा माओवादी केन्द्र नामका दललाई नयाँ नाम प्रस्ताव गर्न पनि पत्र लेखेको छ। माओवादी केन्द्रका स्थायी कमिटी सदस्य मातृका यादवका अनुसार गठबन्धन सरकारको टुङ्गो नलागी ओली नेतृत्वको सरकारलाई पार्टीले दिएको समर्थन फिर्ता लिने छैन। सरकारको समर्थन फिर्ता लिँदा ओलीले विश्वासको मत लिन 30 दिन समय पाउने भएकाले त्योभन्दा अघि नै अविश्वास प्रस्ताव ल्याएर उनलाई हटाउने रणनीति माओवादी केन्द्रको छ। तर माओवादीको यो योजना कांग्रेस र जसपाको साथ बिना सफल हुन सक्दैन। कांग्रेस र जसपा अहिलेसम्म अनिर्णित नै छन्। दाहालले गरेको पहिलो चरणको संवाद सहमति नै गरी अघि बढिसकेको छैन। त्यसैले कांग्रेस र जसपालाई विश्वासमा नलिएसम्म ओलीलाई दिएको समर्थन फिर्ता लिँदापछि ओलीले विश्वासको मत पनि नपाउने, नयाँ सरकार बन्न नसक्ने अवस्था पनि नरहने र फेरि मध्यावधि चुनावमै जानुपर्ने स्थिति आउन सक्ने भएकाले त्यसो नहोस् भनेर वामपन्थी गठबन्धनका लागि एमालेसँग पनि कुरा गर्ने तर महत्व कांग्रेस र जसपालाई दिने रणनीति माओवादी केन्द्रले बनाएको छ। एकीकृत नेकपा पूर्ववत अवस्थामा पुगिसकेकाले अब एउटा मात्रै दलले संविधानको धारा 76(1) अनुसार बहुमतको सरकार बनाउन सक्ने अवस्था छैन। ओलीको सरकार पनि गत फागुन 23 गतेदेखि बहुमत प्राप्त सरकारबाट गठबन्धन सरकारमा स्वतः रूपान्तरण भइसकेको छ। सरकारका सामु संकट निकट रहेको आकलन गरेरै ओलीले नयाँ गठबन्धनका लागि जसपाको मुख ताक्नु भएको छ। तर माओवादी केन्द्र भने तत्काल ओलीलाई दिएको समर्थन फिर्ता नलिने मनस्थितिमा पुग्नु पछाडिको कारण नयाँ सरकार नै बन्न नसक्ने स्थिति आउने सम्भावना पनि हो। माओवादी केन्द्रले समर्थन फिर्ता लियो भने प्रधानमन्त्री ओलीले 30 दिनभित्र विश्वासको मत लिनुपर्ने हुन्छ। कांग्रेस या जसपा मध्ये एउटा समर्थनमा संसदको विश्वास जित्न सके ओलीको सरकार जोखिन्छ। विश्वासको मत फेल भए प्रधानमन्त्रीले पदबाट राजीनामा दिनुपर्ने हुन्छ। त्यसपछि नयाँ प्रधानमन्त्री चयनको बाटो खुल्नेछ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। सुरुमा कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार।
सर्वोच्च अदालतको फैसला सदर गर्दै निर्वाचन आयोगले हिजो नेपाल कम्युनिस्ट पार्टी नेकपा खारेज गरिदिएपछि थप राजनीतिक अन्योल शुरू भएको छ। 2075 जेठ 3 गते एकीकरण भएको भन्दा अगाडिको अवस्थामा दलहरू पुगेका छन्, अर्थात् नेकपा एमाले र माओवादी केन्द्र पुनः राष्ट्रिय दलका रूपमा अस्तित्वमा आएका छन्। यो बीचमा नेकपाको नामबाट साढे 2 वर्षमा भएका सम्पूर्ण काम कारबाहीको स्वामित्व के हुन्छ भन्ने प्रश्न अहिले प्रमुख बनेको छ। आफ्नै फैसलाका कारण निम्तिएका थुप्रै कानूनी र राजनीतिक अडचन फुकाउँदै मुलुकलाई सही मार्ग निर्देश गर्न सर्वोच्च अदालत स्वयंले भूमिका खेल्नुपर्ने जानकारहरू बताउँछन्। व्यवहारिक रूपमा फुटिसकेको नेकपालाई सर्वोच्चको फैसलाले पनि पूर्ववत अवस्थामै फर्काइदियो। पूर्व एमाले र माओवादी केन्द्रका पार्टी कार्यालयमा बोर्ड फेर्नेदेखि संगठनात्मक संरचनामा नयाँ अभ्यास शुरू भइसकेका छन्। सर्वोच्चको फैसलासँगै नेकपा एमाले र माओवादी केन्द्र बिउतिएपछि कानूनी र संगठनात्मक रूपमा भने अनेक झमेला देखिएको छ। एकीकरणपछि नेकपा नामबाट भएका काम कारबाही, विभिन्न निर्णयहरूको वैधानिकता लगायतमा प्रश्न उठ्न थालेको छ। माओवादी केन्द्रका नेता देव गुरुङ अब त्यसको कार्यान्वयन पक्षमा ठूलो जटिलता देखिन्छ। पहिलो कुरा त नेकपाको नामबाट भए गरेका काम कारबाहीहरू र त्यसका दायित्वहरू जिम्मेवारीहरू के हुने त्यसको बारेमा कुनै खुलेको छैन। थुप्रै सांसदहरू, राष्ट्रिय सभाका सदस्य लगायतका स्थानीय पालिकाका सदस्य, प्रदेशका सदस्यहरू नेकपाको नामबाट निर्वाचित भए, उनीहरूको वैधानिक हैसियत के हुने, त्यस कारणले गर्दाखेरि सर्वोच्च अदालतले पुनरावलोकन गर्नुको विकल्प छैन। अदालतले गरेको फैसलाको प्रभाव प्रदेशदेखि स्थानीय सरकारसम्म देखिन थालेको छ। पूर्ववत पार्टीको हैसियतका कारण प्रदेशहरूमा पनि नयाँ खालको समीकरणको अड्कलबाजी भइरहेका छन्। प्रदेश 1 र बागमतीमा एमाले एक्लैको बहुमत छ भने गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिममा एमाले नै ठूलो दल छ। प्रदेश 1 र बागमती प्रदेश सभामा यसअघि नै मुख्यमन्त्री विरुद्ध अविश्वास प्रस्ताव पेश भइसकेको छ। त्यसको टुङ्गो कसरी लाग्छ? तत्कालीन नेकपाको नेतृत्वमा बनेका प्रदेश सरकारहरूको भविष्य के हुने हो? प्रश्न छैन। एमालेका नेता सुभाष नेङमाङ संविधान र कानूनमै टेकेर समस्याको हल खोजिने तर्क गर्छन्। अनि सर्वोच्च अदालतले यथास्थितिमा पुर्याउने आदेश गरेको छ, त्यसैले हामी यथास्थितिमा अब पुगिसकेका छौँ। त्यही आधारमा उभिएर हामी अगाडि बढ्छौँ। त्यस सन्दर्भमा कतिपय प्रश्नहरू उठ्छन्, अझै जटिलताहरू छन्। सबैलाई हामीले निष्कर्षमा पुर्याउनु बाहेक हाम्रो अगाडि अर्को विकल्प छैन। प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दामा सर्वोच्च स्वयंले नेकपालाई एकीकृत दल भनी स्वीकारेको थियो, तर पछिल्लो निर्णयले आफ्नै यसअघिको नजिरलाई अनदेखा गरेको कानूनविदहरू बताउँछन्। नामको आधिकारिकता ऋषिराम कट्टेललाई दिएर एकीकृत भएको दलको नाम छुट्टै दर्ता गर्न आदेश दिन सक्ने विकल्पलाई पनि सर्वोच्चले नजरअन्दाज गरेको छ। फैसला मार्फत सर्वोच्च अदालतले नै मुलुकलाई थप अनिश्चिततातर्फ धकेलेको र भूराजनीतिक शक्तिले त्यसको लाभ उठाउन सक्ने अधिवक्ता ओम प्रकाश अर्यालको भनाइ छ। यो भनेको चाहिँ संवैधानिक लोकतन्त्र सङ्कटमा छ भन्ने कुरा हो। यो सङ्कट कसले निम्तायो भन्दा अदालतले निम्तायो। पछिल्लो समयमा मुलुकको राष्ट्रिय राजनीतिलाई एउटा चक्रव्यूहमा फसायो। चक्रव्यूहमा फसिसकेपछि को बाँच्छ, को मर्छ, को घाइते हुन्छ, केही थाहा हुन्छ र कसले जित्छ हार्छ केही थाहा हुँदैन। यसमा अब जसले चक्रव्यूहमा फस्न खोजिरहेको छ त्यो शक्तिले मात्रै लाभ लिने भयो। भूराजनीतिक शक्तिले लाभ लियो नि त्यसमा त। अब त्यो अवस्थामा देशको कानून, संविधान, देशको प्रणालीले काम गर्ने भन्दा पनि भूराजनीतिक शक्तिका स्वार्थले काम गर्ने अवस्था आउने भयो नि त। पुनरावलोकन मार्फत अदालतले नै स्पष्ट व्याख्या गरे मात्रै हाल देखिएको समस्याको सहज हल निस्कन सक्ने राजनीतिका जानकार समेत रहेका पूर्व महान्यायाधिवक्ता युवराज सङ्ग्रोला बताउँछन्। पहिला भएका कुराहरू यथावत रहन्छन् भनेर या त पुनरावलोकनको फैसलामा अदालतले फेरि बोल्नु पर्यो, या त प्रतिनिधि सभाले विशेष ऐन बनाएर पहिलेका कुराहरूलाई जोगाउनु पर्यो र पहिलेको कुराहरूलाई जोगाउँदाखेरि उहाँहरूले त्यति बेला एउटा पार्टीको रूपमा गरेका सबै कुराहरूलाई जोगाउनु पर्यो र दल सम्बन्धी ऐनमा संशोधन गरेर त्यसरी नाम अर्कोसँग गए पनि त्यो संख्या र सबै कुराहरूलाई एकै ठाउँमा राखेर नयाँ पार्टी बन्न सक्ने भन्ने खालको ऐनमा त्यो संशोधन भएर आउनु पर्यो। अब अहिले प्रतिनिधि सभा बसिराखेका हुनाले त्यो त्यति गाह्रो छैन। संवैधानिक र कानूनी प्रक्रियाबाट जाने निकास हुने त्यो हो। राजनैतिक निकास भनेको अब विश्वासको मतदेखि लिएर सबै प्रक्रियाबाट नयाँ सरकार बन्नु पर्यो। नयाँ सरकार बनेर अगाडिका कामहरूलाई जोगाउने गरी नयाँ विधेयक आउनु पर्यो। राजनीतिले दिशानिर्देश गर्ने मुलुकमा सर्वोच्चको पछिल्लो फैसलाले दलीय व्यवस्थामा समेत लगाम लगाएको संकेत गरेको छ। माग दाबी नै नभएको मुद्दामा आएको सो फैसलाले राजनीतिक नेतृत्वलाई झस्काएको त छ नै, सँगै यसले थुप्रै कानूनी प्रश्न समेत उब्जाएको छ। संघीय लोकतान्त्रिक गणतन्त्रको आगामी यात्रामा हुन सक्ने अवरोधलाई समेत सर्वोच्चको फैसलाले थप बल पुर्याएको छ। मुलुकको राजनीतिलाई सफल अवतरण गराउन अब न्यायालयले नै मुख्य भूमिका खेल्न जरुरी छ। रेडियो कान्तिपुरका लागि प्रतीक्षा खनाल। कान्तिपुर सविस्तार।
नेपाल उद्योग वाणिज्य महासंघले राष्ट्रिय आर्थिक रूपान्तरणको मार्गचित्र 2030 चैत मसान्तभित्र सार्वजनिक गर्ने भएको छ। समृद्धिका लागि निजी क्षेत्र नारा रहेको सो भिजन पेपरमा दोहोरो आर्थिक वृद्धि दर सहित $1 खर्ब अर्थतन्त्र बनाउने लक्ष्य राखिएको छ। भिजन पेपरमा लगानी वृद्धि गरेर अतिरिक्त 22 लाखलाई रोजगारी दिइने महासंघका अध्यक्ष शेखर गोल्छाले जानकारी दिनुभयो। महासंघको वर्तमान कार्यकारिणी समितिको 100 दिन पूरा भएको अवसरमा आयोजित पत्रकार सम्मेलनमा अध्यक्ष गोल्छाले भन्नुभयो, केही समयमा भिजन पेपर सार्वजनिक गर्नेछौं। 2030 सम्ममा मुलुकलाई कसरी दोहोरो आर्थिक वृद्धि दरमा लैजाने र $100 अर्ब अर्थतन्त्र बनाउन सकिने उल्लेख गरेका छौं। लगानी अभिवृद्धि गरेर निर्यात घाटा कम गर्ने र अतिरिक्त 22 लाखलाई रोजगारी सिर्जना गर्न सकिन्छ। यो विषय भिजन पेपरमा समेटेका छौं। सो मार्गचित्र महासंघको तेस्रो कार्यकारिणी बैठकमा पारित भइसकेको छ। राष्ट्रिय परीक्षा बोर्डले एसईई र कक्षा 12 को अन्तिम परीक्षा आगामी जेठमा सञ्चालन गर्ने भएको छ। बोर्डको हिजो बसेको बैठकले जेठ 13 देखि 24 गतेसम्म एसईई र जेठ 26 गतेदेखि असार 4 गतेसम्मका लागि कक्षा 12 को परीक्षा लिने निर्णय गरेको सदस्य सचिव दुर्गा प्रसाद अरियालले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, परीक्षाको विस्तृत समय तालिका बुधबार प्रकाशन हुनेछ। कोरोना महामारीले पठन पाठन प्रभावित बनेपछि चालू शैक्षिक सत्रलाई जेठ मसान्तसम्म कायम गरिएको छ, जसका कारण 2 महिना ढिलो गरी एसईई को मिति तोकिएको हो। शिवरात्रिमा स्वास्थ्य सुरक्षा मापदण्ड पूरा गरेर मात्र पशुपतिनाथको दर्शन गर्न पाइने भएको छ। लाखौंको संख्यामा आउने भक्तजनको संख्यालाई ध्यानमा राखेर सरकारले तोकेका सबै स्वास्थ्य मापदण्ड पालना गर्दै दर्शनको व्यवस्था मिलाइएको पशुपति क्षेत्र विकास कोषका सदस्य सचिव प्रदीप ढकालले बताउनुभयो। उहाँले भन्नुभयो, भक्तजनले मास्क अनिवार्य रूपमा लगाएर आउनुपर्नेछ, सेनिटाइजर लगाउने र भौतिक दूरी कायम राख्नुपर्ने गरी लाइनको व्यवस्था गरिनेछ। बिहिबार परेको शिवरात्रिका लागि तयारी लगभग सकिएको पशुपति क्षेत्र विकास कोषले जनाएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। शिक्षा नै महिला हिंसा न्यूनीकरणको पहिलो आधार हो। मेगा बैंकको जनहितमा जारी सन्देश। विश्वास सिद्धै अघि बढ्दै मेगा बैंक नेपाल लिमिटेड। तपाईहरुले पनि आफ्नो बालबच्चाको उज्जवल भविष्यका लागि सानीमा बाल सौगात बीमा योजना गराई ढुक्क हुनुहोस्। सानीमा लाइफ इन्स्योरेन्स, निश्चिन्त भव। कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। नेपाल राष्ट्र बैंकको डेपुटी गभर्नरमा नीलम ढुङ्गाना तिमसिना र बमबहादुर मिश्र नियुक्त हुनु भएको छ। मन्त्री परिषद बैठकले हिजो वरिष्ठ गभर्नरमा तिमसिना र डेपुटी गभर्नरमा मिश्रलाई 5 वर्षका लागि नियुक्त गरेको हो। डेपुटी गभर्नर द्वय चिन्तामणि शिवाकोटी र शिवराज श्रेष्ठको 5 वर्षीय कार्यकाल पूरा भएपछि रिक्त पदमा तिमसिना र मिश्रलाई नियुक्त गरिएको हो। यही फागुन 18 देखि राष्ट्र बैंकमा डेपुटी गभर्नर पद रिक्त थियो। 2054 सालमा सहायक निर्देशकमा राष्ट्र बैंकमा प्रवेश गरेकी तिमसिनाले त्रिभुवन विश्वविद्यालयबाट एमबीए गर्नुभएको छ। उहाँले अस्ट्रेलियाबाट अर्थशास्त्रमा स्नातकोत्तर र भारतको राजस्थानबाट व्यवस्थापनमा पीएचडी गर्नुभएको छ। सरकारले बंगलादेशबाट खरिद गरेको युरिया मलको पहिलो लट वीरगञ्ज आइपुगेको छ। करिब 2500 टन युरिया मल बोकेको एउटा रेलवे र्याक हिजो वीरगञ्ज स्थित सिर्सिया सुक्खा बन्दरगाहमा आइपुगेको कृषि सामग्री कम्पनी प्रदेश कार्यालय वीरगञ्जका प्रमुख गोरखनाथ केसीले जानकारी दिनुभयो। हाल बंगलादेशले दिएको 50,000 टन युरिया मध्ये 22,500 टनको पहिलो लट भारतको कोलकाता बन्दरगाह आएको हो। त्यसमध्ये 5,625 टन कोलकाताबाट सोझै ट्रकमा विराटनगर ल्याइँदैछ। बाँकी मध्ये 9,000 टन युरिया वीरगञ्जको सीमा पारी भारतीय शहर रक्सोल रेलवे स्टेशनमा आउँदैछ। त्यहाँबाट ट्रकमा ढुवानी गरी मल वीरगञ्जसम्म ल्याइँदैछ। कान्तिपुर डायरीमा अब एउटा अन्तर्राष्ट्रिय प्रसंग। विश्वमा प्रत्येक 3 महिला मध्ये 1 जना शारीरिक एवं यौन हिंसामा पर्ने गरेको विश्व स्वास्थ्य संगठन WHO ले जनाएको छ। महिला हिंसाका विषयमा विश्वमा सबैभन्दा बृहत अध्ययन प्रतिवेदन सार्वजनिक गर्दै WHO ले सो तथ्य बाहिर ल्याएको हो। WHO ले 73 करोड 60 लाख महिलामा गरेको अध्ययन अनुसार अधिकांश महिला आफ्नै नजिकका साथीबाट हिंसामा पर्ने गरेका छन्। नजिकका साथीबाट विश्वमा 64 करोड 10 लाख महिला हिंसामा पर्ने गरेको अध्ययनमा उल्लेख छ। 15 देखि 24 वर्ष उमेर समूहका 4 मध्ये 1 महिला आफ्नै साथीबाट हिंसामा पर्ने गरेका छन्। आर्थिक स्थिति र स्थानले समेत महिला हिंसाको दरमा प्रभाव पारेको WHO को निष्कर्ष छ। गरीब मुलुकमा बसोबास गर्ने 37% महिला हिंसामा पर्ने गरेका छन्। दक्षिण एसिया, ओसियाना क्षेत्र र अफ्रिकाका महिला बढी हिंसामा पर्ने गरेका छन्। युरोपमा भने यसको दर न्यून रहेको प्रतिवेदनमा उल्लेख छ।
अब खेल प्रसंग जर्मन क्लब बोरुसिया डर्टमन्ड र पोर्चुगिज क्लब एफसी पोर्टो च्याम्पियन्स लिग फुटबलको क्वार्टर फाइनलमा प्रवेश गरेका छन्। अन्तिम 16 को दोस्रो लेगमा सेभियासँग 2-2 गोल अन्तरको बराबरीमा 2-2 गोलको बराबरी खेल्दै डर्टमन्डले समग्रमा 5-4 को जित सँगै अन्तिम 8 को यात्रा तय गरेको हो। पहिलो लेगमा डर्टमन्ड 3-2 गोल अन्तरको जित हात पार्न सफल भएको थियो। घरेलु मैदानमा बोरुसियाले 35 र 54 मिनेटमा गोल गर्दै सेभिया विरुद्धको अग्रता बनाएको थियो। दुवै गोल अर्लिङ हालान्डले गरेका थिए, तर दोस्रो हाफमा सेभियाले खेलमा फर्कने प्रयास गरेको थियो। 68 मिनेटमा युसुफ नेस्रीले गोल गर्दै सेभियाको अन्तर घटाएका थिए। उनैले इन्जुरी समयमा अर्को गोल गर्दै दोस्रो लेग बराबरीमा पुर्याएका हुन्। यद्यपि पहिलो लेगमा आएको नतिजाका कारण उसले समग्रमा 5-4 को गोलको हार भोग्यो। दोस्रो लेगमा एफसी पोर्टोलाई 3-2 ले हराए पनि अब खेलमा पछि पर्दै युभेन्टस अन्तिम 16बाट बाहिरिएको छ। घरेलु मैदानमा 10 खेलाडीमा सिमेटिएको पोर्टोलाई हराए पनि अब खेलको नतिजा युभेन्टसलाई घातक बन्यो। पोर्टोको मैदानमा भएको पहिलो लेगमा घरेलु टोली 2-1 ले विजय भएको थियो, जसका कारण समग्र नतिजा 4-4 को आएपछि अब एक गोलमा पोर्टो अघि रहँदै अन्तिम 8 मा प्रवेश गरे। युभेन्टसलाई जिताउन फेडरिको चिसाले 2 तथा एड्रिन राबिटोले 1 गोल गरे। पार्टीका सर्जियो ओलिभिराले 2 गोल गरे। च्याम्पियन्स लिग फुटबलमा आज लिभरपुल र आरबी लिप्जिग तथा पेरिस सेन्ट जर्मन र बार्सिलोना प्रतिस्पर्धा गर्नेछन्। अब मौसम सम्बन्धी जानकारी। मुलुकका अधिकांश भूभागको मौसम आज बदलिरहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अपराह्न पहाडी भेगका केही स्थानमा क्षणिक वर्षा हुने सम्भावना रहेको छ। केही बेरअघि 12 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 26 डिग्रीसम्म पुग्न सक्नेछ। सूर्योदय बिहान 6:19 भयो भने सूर्यास्त भरे साँझ 6:10 हुनेछ। औषधि प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 8 बजे डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरी हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी दिवा र म अनिल बिदा माग्छौँ। नमस्कार।